आजको हाम्रो कथा रहेको छ बोध विक्रम अधिकारीको शिशिर बसन्तको कथा। एका देशमा एक बडा प्रतापी राजा थिए। उनका शिशिर र बसन्त नाम गरेका 2 सन्तान थिए। रानी पनि परम सुन्दरी थिइन्। राजा र रानीको बीचमा परस्पर प्रेम थियो। एक दिन राजा शिकार खेल्न गएका थिए। रानी झ्यालमा बसेर बत्ती काट्न लागेकी थिइन्। अकस्मात उनको नजर भगेराको गुडमा पर्यो। त्यो गुडमा रहेका बचेराहरूलाई माउले आफ्ना चुच्चामा दाना ल्याएर खुवाएको दृश्य रानीलाई खुब मन पर्यो। तर अफसोस, एक कुमुरतमा भगेरी आफ्ना बच्चाहरूलाई चारो खुवाएर के बाहिर निस्केकी थिइन्। एउटा ब्यादाले प्याट्ट गुलेली हानेर उसलाई मारिदियो। रानीको मनमा बडो विषाद पर्यो। एकछिनपछि भगेरा आहारा लिएर आयो। बच्चाहरूलाई आहारा खुवाई चिर्र चिर्र गरी पोथीलाई खोज्यो। तर कतै पनि पत्ता नलाग्दा केही बेरसम्म झोक्राइरह्यो अनि आफ्नै सुसे धन्दामा लाग्यो। भोलिपल्ट पनि उस्तै गरी झ्यालमा बसी रानी भगेराका गुडतिर हेर्छिन् त भगेराले अर्कै भगेरी ल्याइसकेको थियो। केही बेरसम्म त भगेराको जोडीले बच्चाहरूलाई आहार ल्याएर खुवाए। तर एकछिनपछि उसलाई झर्को लागेर आयो। जति खुवाए पनि आ मात्र गर्ने यी खचुवा बैरीका पुत्रका निमित्त केको यो भुटो। पत्थर समान दिल भएकी भगेरीले ती बच्चाहरूलाई चुच्चाले तानी तानी गुडबाट खसालिदिए। राम्रोसँग प्वाख नउम्रेका ती बच्चाहरू च्याँ च्याँ गर्दै जमिनमा पछारिएर मरे। सौताको दिल त्यतिसम्म कठोर हुँदो रहेछ भन्ने देखेर रानीको मन चिन्ताको अघोर कालो बादलले ढाकी अन्धकार पारिदियो। उनी मनमनै भन्छिन्, केही गरी म चाँडै मरे भने राजाले अवश्य अर्कै बिहे गर्नेछन् अनि मेरा बालक छोराछोरीहरूको के दशा होला। यही चिन्ताले आकुल भएर रानी बरबर्ती आँसु खसाल्न थालिन्। रुँदा रुँदा दिन पनि बित्यो। जब साँझ पर्यो अनि राजा शिकारबाट फर्किए, रानीको त्यो दशा देखेर खुब हडबडाएर सोध्न थाले, रानी तिमीलाई के भयो, किन यसरी रोएकी? यस्तो राम्रो संसार छोडेर चटक्क एक दिन जानुपर्छ भनेर। राजा भन्छन्, त्यो त छँदैछ नि। जुन कुराको उपाय छैन त्यस कुराको चिन्ता गरेर आफ्नो भएको सुखमा चिन्ता गर्ने स्वभावकी तिमी अवश्य होइनौ। भन, तिम्रो शोकको कारण निश्चय नै अर्को छ। छैन प्रभु, मरुलाकी भनेर शोक लागेको हो, तर आफ्ना निमित्त होइन, खाली मेरा बालकका निमित्तको शोक हो। राजा भन्छन्, किन? अनि रानीले भगेराको जहानको यथार्थ हाल राजालाई सुनाएर भनिन्, केही गरी म चाँडै मरे भने हजुरले दोस्रो विवाह नगरी अवश्य छोडी बक्सने छैन अनि मेरा छोराछोरीहरूको कुन हालत होला। राजाले हतपत रानीलाई अङ्कमाल गरेर भने, त्यस्तो पनि कतै हुन सक्छ। अहिले तिमी भर्खरकी छेउ। साधारण हिसाबले तिम्रो आयु अझै धेरै छ। उसमा पनि केही गरी दैवको कुदृष्टि पर्न आएको खण्डमा म कहिले दोस्रो विवाह गर्ने छैन। राजाको यो कुरा सुनेर रानीले देखावटी रूपमा मात्र चित्त बुझेको जस्तो देखाइन्, तर भित्री मनमा उनको शङ्का गढिरह्यो। सौतेनी भगेराको हातमा परेका भगेराका बच्चाहरूको दुर्दशा उनको मनमा रात दिन गढिरह्यो। चिन्ता चिन्ता, हर बखत चिन्ता। तिनैले उनलाई चिन्ताको बाटोबाट चिताको बाटो देखाउन थाल्यो। बाहिर देख्दा भने व्यथा केही छैन। रात दिन उनी दुब्लाउँदै गइन्। अनि एक दिन यो अनित्य संसारको हिसाब बुझाउन ईश्वरको सम्मुख उपस्थित भइन्। रानी परलोक हुँदा सारा दरबारमा रुवावास चल्यो। राजाले केही दिनसम्म त पुनः विवाहको विचारलाई मनमा झुल्कन पनि दिएनन्, तर मरेकाको माया मात्र सधैँ अटल के रहन्थ्यो। दिन प्रतिदिन घट्दै गयो र रानी बिनाको राजगद्दी शोभा भएन भनेर मन्त्रीवर्गले पनि कराउँदा राजाले अर्को विवाह गरे। केही काल त राम्रै बित्यो। कान्छी रानीले
पनि बिचरा ती टुहुराहरूलाई निकै माया देखाए जस्तो गरिन्। तर यथार्थमा उनलाई सौतेनी रूपले दबाउँदै गएको थियो। वास्तवमा देख्दा ती बालकहरू कराएको आवाजले पनि उनलाई चुप्थ्यो। एक दिन ती दाजुभाइ भकुण्डो खेल्न लागेका थिए। शिशिर र बसन्त खेल्दै गर्दाको क्रममा ती राजकुमारहरूको भकुण्डो श्रृङ्गार गर्न लागेकी नयाँ रानीको ऐनामा गएर लाग्यो र ऐना फुट्यो। त्यो सँगै श्रृङ्गार पटारका सामग्री छरपष्ट भए। अनि रिसले चुर भएकी ती रानीले पाजीहरूलाई भकुण्डो दिँदै दिन्न भनेर धेरै बेरसम्म त्यो भकुण्डो आफैसँग च्यापेर राखिन्। केही बेरपछि हस्याङ फस्याङ गर्दै बसन्त रानीको खोपीमा आएर मुमा संयोगले हाम्रो भकुण्डो हजुरको खोपीमा पर्न गयो। हामीले जानी जानी गरेका होइनौँ। रिसानी माफ होस्, भकुण्डो फिर्ता पाऊ भनेर बिन्ती गरे। तर रिसले चुर भएर आँखा राता राता पारेर सौताका छोराहरू भए पनि आफ्नै सन्तान मानेर यत्रो दयामाया गरेको त मलाई नै शत्रु मानेर मलाई भकुण्डो ताकेर हान्ने। म भकुण्डो फिर्ता दिँदै दिन्न, जा जे गर्छस् गर। रानीले यसरी झपारेपछि बिचरा बसन्तले के भन्न सक्थे। न्याउरो मुख लाएर दाजु शिशिर कहाँ गएर मुमा हामीसँग धेरै रिसानी भयो, भकुण्डो बक्सेन भनेर बिन्ती गरे। भइगो, म मुमाकोमा गएर भकुण्डो मागेर ल्याउँछु भनेर रानीको खोपीमा गएर भकुण्डो मागे। रानीले अनेक तरको गाली गरेर भकुण्डो दिन्न भनेर समाती राखिन्। यो सब देखेर शिशिरलाई असह्य भयो र रानीको काखमा भएको भकुण्डो टपक्क टिपेर उनी सरासर गए। अब रानीको रिसको सीमा भएन। श्रृङ्गार पटार आफै बिगारी बाटेको कपाल पनि लाछलुस पारी ढोका लाएर रोएर बसिन्। जब राजा साँझमा आए, रानीले ढोका नै खोलिनन्। खाली सुक्क सुक्क गरेर भित्रै बसिरहिन्। राजाले अनेक फकाइ फुलाइ गर्दा मात्र ढोका खोलिन्। रानीको त्यो दुर्दशा देखेर राजा भयभीत भए। रानीलाई सोधपुछ गर्दा राजकुमारहरूले आफूलाई गरेको बनावटी कुरा राजालाई सुनाइन्। हजुरहरूको छोराहरूले मलाई दुर्व्यवहार गरे, भकुण्डोले ताकेर हाने र किन मलाई यस्तो गर्यौ भनेर भन्दा उल्टै मेरो कपाल लुछिदिए। यो व्यवहार मलाई असह्य भयो। रानीको कुरा सुनेर राजाले भने, रानी भइगो, अब सन्ताप नगर। भन ती पाजीहरूलाई सजाय के दिउँ। अब रानीलाई ठुलो मौका पर्यो। राजालाई हत्तपत्त बाचा खुवाई, लौ त्यसो हो भने ती राजकुमारहरूलाई जङ्गलमा लगी काटेर तिनीहरूको मुटु ल्याउन लगाई बक्सियोस्। अब राजालाई बडो फसाद पर्यो। रानीको कुरा मानौ भने आफ्ना सन्तान नबस्ने र नमानौ भने आफूले बाचा लिइसकेको। आखिर केही सिप नलागेर अर्को दिन बिहानै कर्मचारीहरूलाई यी राजकुमारहरूलाई जङ्गलमा लगेर यिनीहरूलाई मारी यिनीहरूको मुटु कलेजो झिकेर ल्याउनु भनी हुकुम दिए। राजाको हुकुम त मन्त्रीहरूले मान्नै पर्ने थियो। तर ती कलिला सुकुमारहरूलाई मार्न कसको मनले मान्ला र। जे भए पनि ती राजकुमारहरूलाई लिएर राजकर्मचारीहरू घोर जङ्गलमा गए र एउटा मृगलाई मारी त्यसको मुटु कलेजो झिकेर ती बालकहरूलाई त्यहीँ छोडी आए। अब ती अबोध बालकहरूले जङ्गलमा के गरून्, देखे सुनेको केही छैन। रात पर्दै आयो। जाडोले मुटु कमाउन थाल्यो। दुवैजना मिलेर झिझा बटुल्न थाले। आगो बाल्ने सरजाम उनीहरूसँग केही थिएन। शिशिरले बसन्तसँग भने, भाइ यो पाराले भएन, तिमी बसिराख, म नजिकैको गाउँमा गएर आगो लिएर आउँछु। यति भने बसन्तलाई जङ्गलमा छाडेर शिशिर आगोको खोजीमा गए। जङ्गलबाट अलि पर निस्केर पूर्वपट्टि हेर्दा आगो पिलपिल बलेको देखेर त्यतैतिर लागे। तर जति अघि बढ्छन् आगो त्यति टाढा देखिन्छ। जति गर्दा पनि त्यहाँसम्म पुग्न सकेनन्। हेर्दा हेर्दै उज्यालो पनि भयो, घाम पनि झुल्क्यो।
अनि उनको नजरमा एउटा ठुलो सहर पर्यो। सहरतिर उक्लेर अलिकति कदम बढाएका के थिए, को झकिझकाउ भएको हात्तीमा राखी राजदरबारमा लगियो। त्यहाँ तयार रहेका गुरुपुरोहितहरू मन्त्रीवर्गहरूले शिशिरलाई सुनको घडाले अभिषेक गरी राजगद्दीमा बसाले। यो सब शिशिरलाई सपना जस्तो लाग्यो। के कति कारणले शिशिरलाई राजगद्दीमा राखेको हो उनलाई केही थाहा भएन। भोजन समाप्त भएपछि मन्त्रीवर्गसँग कुरा गर्दा बल्ल उनले यथार्थ कारण बुझे। के रहेछ भने त्यो देशमा दिनको एउटा राजा फेरिने रहेछन्। दिनभरि महलको राजभोग गर्यो, राति रानीको खोपीमा सुत्न जाँदा भोलिपल्ट बिहान त राजा मरिसकेका हुने रहेछन्। यसको कारण बुझ्न नसक्दा सारा दरबारियाहरूलाई गाह्रो भएर हार मानिसकेका रहेछन्। शिशिरले पनि त्यो दिन त सुखमा बिताए, तर रात परेपछि के हुने हो, कसो हुने होला, मरिने पो हो कि भनी उनको चिन्ताले मन पोल्न थाल्यो। जब सुत्ने बेला भयो अनि उनी रानीको खोपीतिर गए र त्यहाँ बसिरहेकी रानीको रूप र यौवन देखेर छक्क परे। रानी पनि त्यस्तो राम्रो यौवन पुरुषलाई श्रीमान पाउँदा मक्ख परिन्। धेरै बेरसम्म राजा रानी नसुती मिठा मिठा कुराहरू गरिरहे। अब अलिअलि गरेर रानीलाई निन्द्राले छोप्दै आयो। रानी निन्द्राले हाई हाई गर्न थालिन्। त्यो देखेर रानीलाई पलङमा सुताई आफू चाहिँ हातमा नाङ्गो तरबार लिएर खुब चनाखो भई बसिरहे। आधा रात भयो, जताततै सुनसान थियो। आवाजको नाउँमा खाली रानीले मस्त निन्द्रामा फेरिरहेको श्वासको आवाज थियो। रानीको रूपमा उनी मोहित भई एकटकले रानीको मुहार हेरिरहे। यत्तिकैमा रानीको नाकको दाहिने प्वालबाट मसिनो धागो जस्तो केही निस्कन थाल्यो। यो के होला भनेर राजाले राम्रोसँग विचार गर्न नपाउँदै यो त भयङ्कर ठुलो कालो नाग भनी राजालाई डस्नको लागि अगाडि बढ्यो। राजा पनि केही नआत्ती हातमा रहेको तरबारले चटाचट नागलाई टुक्रा टुक्रा पारिदिए। अब बल्ल हरेक दिन राजा मारेको कारण उनलाई थाहा भयो। अब केही आउँछ भनी उनी त्यत्तिकै उभिरहे। जब मिरमिरे उज्यालो भयो त्यो दिनको राजा खोज्न भनेर मन्त्रीवर्गहरूले हात्तीलाई उठाउन थाले, तर हात्ती चल्दै चलेन। सबैलाई अचम्म लाग्यो। उता राजाको लास लान भनेर मुडुलै भएका मलामीहरू घारो लिएर खोपीमा पुग्दा गुनगुन गरेको आवाज भित्रबाट आयो। जब उनीहरूले ढोका ढकढकाए, उज्यालो भइसक्यो भन्दै राजाले ढोका खोलिदिए। राजालाई स्वस्थ देखेर हत्तपत्त घारो हटाएर मङ्गल गाउन थाले। यो खबर सारा दरबारमा फैलियो अनि पुरोहित र मन्त्रीवर्ग जम्मा भए। हरेक दिन राजालाई मार्ने सर्प पो रहेछ भन्ने कुरा सबैलाई थाहा भयो। हरेक दिन राजा फेरिँदा सबैजना हैरान थिए। अब भने चिरस्थायी राजा पायौँ भनेर सबैजना गदगद भए र राज्यभरमा अनेक नाचगान र सिन्दुर यात्रा पनि भव्य रूपमा गरियो। अब शिशिरलाई छोडेर बसन्ततर्फ जाउँ। दाजु आउलान् आगो ल्याउलान् भन्ने आशले एक्लै जङ्गलमा जाडोले कापेर बसिरहेका थिए। पशुहरू सर्याक सुरुक गर्दा पनि लौ दाजु आए भनेर आशाले फुल्थे, तर बिचराको सब आशा निराशामा परिणत भए। पूर्वदेखि घाम पनि लाली चढेर आयो, तैपनि दाजुको पत्तै भएन। बिचराको रात अलाप बिलापमै बित्यो। जब राम्रोसँग उज्यालो भयो उनी दाजुको खोजमा हिँडे। राजाको छोरा भएर दरबारमा समय बिताएका उनका हातखुट्टा काँडाले छिया छिया भए। बल्ल तल्ल जङ्गलबाट निस्केर उनी सहरको बाटो जान लाग्दा एउटा पसलमा पुगे।
आफ्नो मालसामाल बेच्नलाई हुन्छ भनेर बसन्तलाई देखेपछि उसले भन्यो, आऊ नानी बस, मेरा बच्चा छैनन्, म तिमीलाई धर्मपुत्र पाल्दछु। निराधार बालक भएकोले बसन्तले पनि पसलेको आग्रह स्वीकार गरे। त्यहीँ बसी पसलेको काम सघाई पसलमा बस्न थाले। उनी पसलमा बस्दा सदाको भन्दा दोब्बर व्यापार हुन्थ्यो। यसरी दिन प्रतिदिन व्यापार बढ्दा ऊ धनी भयो। उसको छोराछोरीहरू पनि भए। तर मूर्ख पसलेले यही केटाले गर्दा मेरो व्यापार बढेको हो, धन सम्पत्ति आर्जन भएको हो भन्ने कुरा उसले बिर्सी उल्टै उनैमाथि कुदृष्टि लाउन थाल्यो। मेरा सन्तान भइहाले, सित्तैमा यसलाई किन पाल्नु, बरु यसलाई बिस्तारै हटाउँछु भन्ने विचारले उनलाई अनेक घोचपेच गर्न थाल्यो। पसलेको टोकेसो बसन्तले सकेसम्म सहन्थे, केही जवाफ दिन्नथे। तर एक दिन मन ठन्डा होस् भनेर जङ्गलमा गई शिशिर बसन्तको गीत गाउन थाले। उनको गीतले सारा जङ्गल नै घन्कियो। सुमधुर गीतले सारा पशुपन्छी पनि मोहित भएर सुन्न थाले। त्यसै क्रममा जङ्गलमा कुनै अर्को देशको राजा पनि शिकार गर्न आएका रहेछन् र यस्तो मिठो गीत गाउने को रहेछ भनी विचार गरेर बसन्त भएको ठाउँमा आए। त्यस्तो राम्रो जवान केटालाई देखेर तिमी को हौ भनी सोद्धा म एक दुखी हुँ भनी जवाफ दिँदा राजालाई पत्यार भएन। यो जवान पक्कै एक राजकुमार हो भन्ने निश्चय गरेर बसन्तलाई लिएर आफ्नो राज्यतर्फ फर्किए र दरबार पुगी उनलाई कदर साथ राखे। केही समय बितेपछि शुभ मुहुर्त हेरी राजाले आफ्नो छोरीको विवाह बसन्तसँग गरिदिए। अलि दिन आरामले बित्यो, तर पसलेले के सोच्यो होला भन्ने कुराले उनलाई सताउन थाल्यो र राजासँग बिदावारी हुने विचार गरे। राजाले पनि अनेक लावा लस्कर र दाइजोको साथ पठाए र बसन्त पनि आफ्नी दुलैलाई लिएर पसलेको घरको बाटो लागे। केही समय हिँडेपछि यो मालसामाल पसलेको घरमा अड्दैन भनेर जसले जे बोकेको छ त्यो उसैको भयो भनेर बसन्तले सारा लावा लस्करलाई फर्काइदिए। खाली मैयालाई मात्र लिएर बसन्त पसलेको घर पुगे। बसन्तलाई देखेर पसलेले यत्रो दिनसम्म कहाँ गएको थिइस्, कसलाई ल्याइस् भनेर सोद्धा काम परेर अर्कै देश गएको थिए, यो तपाईँको सेठानीलाई सुसारी ल्याइदिएको हुँ भनी बसन्तले जवाफ दिए। यस्ती परम सुन्दरी युवतीलाई देखेर पसलेको मनमा पाप जाग्यो र 6 जना सार्कीलाई बोलाएर बलियो छालाको धोक्रो सिलाउन भन्यो र सार्कीहरूकै मद्दतले बसन्तलाई जोर जबरजस्ती गरी धोक्रोमा हाली नदीमा बगाइदियो। बसन्तले गर्दा त्यत्रो धनी भएर पनि अझै धेरै पाउने आशामा मैयालाई शिशिर राजा कहाँ लगी चढायो। त्यस्ती परम सुन्दरी युवतीलाई देखेर राजा प्रसन्न भए र पसलेलाई प्रशस्त इनाम दिए। शिशिर राजा एक पतिव्रता राजा हुन्, त्यसैले अर्को विवाह गर्ने विचार गरेनन्। बरु यस्ती राम्री युवतीसँग भाइको विवाह गर्न पाए हुन्थ्यो भनी विचार गरेर उनले शिशिर र बसन्तको कथा जसले भन्न सक्छ त्यो मानिसलाई खोजेर ल्याउनु भनी हुकुम दिए। उता बिचरा छालाको बोरामा कोचिएका बसन्तलाई नदीको बेगले बगाउँदै नदीको घाटमा पुर्यायो। माझीहरू जम्मा भएका थिए। उनीहरूले यो थैलो बगेर आएको देखे। यो थैलामा के रहेछ भनेर हत्तपत्त नदीमा हाम फालेर खोलेर हेर्दा एक जवान पुरुषलाई देखे। उनीहरूलाई अचम्म लाग्यो। अनि एउटा बुढो मानिसले मेरा सन्तान छैनन्, म यिनलाई धर्मपुत्र पाल्छु भनेर बसन्तलाई आफ्नो घर लगेर राम्रोसँग खान बस्न र लाउन दिए। राजाले शिशिर बसन्तको कथा भन्ने मान्छे खोजेका छन् भन्ने हल्ला जताततै फैलियो।
बिस्तारै यो कुरा बसन्तको कानमा पनि पर्यो र शिशिर बसन्तको कथामा राजालाई किन यस्तो चाख लागेछ भनेर अचम्म लाग्यो। यसबारे बुझ्न पर्यो भने राजाका हजुरमा यो खबर पुर्याए। राजाको हजुरमा खबर पुर्याउन साथ बसन्तलाई बोल्याइयो। बसन्तले राजाको दर्शन गरे र शिशिर बसन्तको कथामा राजाको चाख लाग्नुको कारण पनि बुझिहाले। तर झटपट आफ्नो परिचय दिन ठिक मानेनन्। आफू झुत्रे झाम्रे माझीको धर्मपुत्र बनेर बसेका त्यत्रो राजासँग हजुरको भाइ बसन्त हुँ भनेर कसरी भन्नु? तिमी शिशिर बसन्तको कथा जान्दछौ भनेर राजाले सोद्धा बसन्त भन्छन्, महाराज, पुरा त जान्दिन, तर जङ्गलमा शिशिर र बसन्तको बिछोडपछिको बसन्तको कथा चाहिँ जान्दछु भने। त्यही भए पनि भन, मलाई त्यति भए पनि पुग्छ। बसन्त भन्दछन्, जो हुकुम महाराज। तर महाराज, मैले कथा नभनिसक्दासम्म हजुर रोइ बक्सनुहुन्न भनेर कबुल गर्नुपर्छ। लौ, कबुल भयो। त्यसपछि बसन्त कथा भन्न थाले। दुई भाइको उत्पत्तिदेखि सौतेनी आमाको व्यवहारले गर्दा घोर जङ्गलमा परी घोर जाडोले सताउँदा दाजु शिशिर आगोको खोजीमा गएको र बेपत्ता भएको र भाइ एक्लै जङ्गलमा दाजु आउलान् भन्ने आश गरेको भन्दासम्म राजा शिशिरलाई असह्य भयो। उनले आँखाबाट बरबर आँसु खसाल्न थाले। अनि बसन्त भन्छन्, महाराज, कबुल नि। अनि बसन्तको यो निवेदन सुनेर शिशिरले हत्तपत्त आँसु पुछे र म रोएको होइन, लौ फेरि भन। बसन्तले फेरि भन्न थाले। पसलेको टोकेसो असह्य भई जङ्गलमा गएर शिशिर बसन्तको गीत गाउँदा सम्म पुर्याउँदा शिशिरको फेरि गहभरि आँसु भयो। अब फेरि बसन्तले राजालाई आफ्नो कबुल सम्झाए। राजाले आफूलाई सम्हालेर बसन्तलाई कथा भन भनेर हुकुम गरे। अनि बसन्तले राजाको छोरी बिहे गरी पसले कहाँ ल्याउँदा पसलेले धोका दिई सार्कीको मद्दतले खोलामा बगाइदिएको सम्म पुर्याउँदा अनि शिशिरलाई असह्य भयो। अनि पसलेको धोकामा परी भाइ बसन्तको मृत्यु भएछ क्यारे भन्ने सोचेर उनी डाको छोडेर रुन थाले। अनि बसन्त भन्छन्, महाराज, किन यस्तो असह्य भई बक्सेको? मरेका छैनन्, हडबडाउनु पर्दैन। शिशिर उज्यालो मुख लाएर भन्छन्, साँच्ची हो? लौ, हामी दुई भाइको भेट हुनेछ। लौ, अरू भन। बसन्त भन्छन्, अनि त बसन्त बग्दा बग्दै एउटा बन्दरगाहमा पुगेछ। त्यहाँका माझीहरूले थैलो बगरमा ल्याएर के रहेछ भनेर हेर्दा बसन्त पो रहेछन्। अनि एउटा बुढो माझीले बसन्तलाई धर्मपुत्र पाल्छु भनी घरमा लगेछ। अनि माझीको घरमा बस्दा फलाना देशका राजाले शिशिर बसन्तको कथा सुन्न इच्छा गरेका छन् भन्ने खबर पाउँदा यथातथ्य कथा सुनाउन भनी दरबारमा हाजिर भएछन्। राजाको सम्मुख पर्न साथ राजा त मेरा दाजु पो हुनुहुँदो रहेछ भनेर चिनिहालेछन्। बसन्तले यति भन्नासाथ शिशिरले हत्तपत्त सिंहासनबाट ओर्लेर बसन्तलाई अङ्कमाल गरे। परस्परमा हर्षका आँसु बग्न थाले। अनि शिशिर भन्छन्, भाइ, तिम्री दुलही पनि बेपत्ता भइन् भन्ने मलाई लाग्दैन। एउटी परम सुन्दरी युवतीलाई म कहाँ चढाउन एउटा पसलेले ल्याएको थियो। मेरो बिहे भइसक्यो। यी कन्या मेरो भाइको लायकी छन् भनेर उनलाई अनन्तपुरमा राखेको छु। यति भन्नासाथ ती कन्यालाई झिकाए। ती कन्या पनि बसन्तलाई देख्नासाथ मेरा स्वामी भनी बसन्तका पाउ परिन्। अब शिशिर बसन्तको सुखमा केहीको कमी भएन। त्यो धोकेबाज पसलेको के दशा भयो होला? एकातिर बसन्तको कोमल दिल थियो। उनको पेटमा पसलेको नुन परिसकेको थियो। उतातिर धेरै धनको लोभले बसन्तको श्रीमती राजालाई चढाउने र मार्न खोज्ने मनसायले नदीमा फालिदिएको थियो। उसको के दशा भयो होला?
सुन्ने मान्छेले आफ्नो बुद्धि विवेक अनुसार निर्णय गर्नुहोला। भन्नेलाई फुलको माला, सुन्नेलाई सुनको माला, यो कथा वैकुण्ठमा जाला।